यो WhatsApp everyone, it's me Pradeep. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ म माथि शान्ति stupa जान लाग्यो। त्यहाँनिर हल्का फोटो सुट गर्नु छ एकजनाको। अनि त्यही भएर चाहिँ म बिहानै उठिसकेको, अहिले बिहानको 6 बजी रहेछ हैन। अनि म चाहिँ हिजो बेलुका एडिट गर्दा हुन्छ नि, बिहान 4 बजे मात्र सुत्यो हो। अनि 2 घण्टा सुतेको, यस्तो दिमाग सिमाग दुख्यो हैन, दुख्यो, टाउको दुख्यो, अझ पनि भयो हैन। तर न्यू ऊर्जाको साथ हुन्छ नि, म जान लाग्यो। अनि कस्तो आइरहेको छ मेरो भिडियो हेर्छु म, बबालार हेरिछ। अनि कपालले हानिरहेछ हुन्छ नि, क्या शीतल भयो टाउको चाहिँ। त्यही हो, अब बाटोमै भेटौँला हुन्छ नि, म देखाउँछु अब कसरी गइन्छ, के गरिन्छ भन्ने कुरा। यो अहिले चाहिँ यहाँ अति नै पिस छ। यहाँ खासै भिडियो बनाउन नि पाइन्न होला यो स्पेसमा चाहिँ, तर म चाहिँ बनाइरहेको छु हैन। तर यो गलत हो, तर मेरो पछाडि छ अहिले शान्ति स्तूपा हैन। यहाँ आउँदा चाहिँ छुट्टै भाइब्स हुन्छ हैन। यहाँनिर ड्रोन उडाउनु चाहिँ, तर म यहाँ चाहिँ बाट ड्रोन चाहिँ उडाउनु हैन, उताबाट ड्रोन उडाउँछु। अनि अरु त्यही हो हैन। अहिले चाहिँ मेरो आँखामा ठ्याक्क बब्बा लाइट परिरहेको कि। अनि अहिले त लाइट धेरै भइसक्यो हैन, त्यही पनि ठिक छ, यतिको चाहिँ नट ब्याड हुन्छ नि। अझ दिउँसो भयो भने त खिच्नै सक्दैन। यहाँ हामी अझै बिहान आउनु पनि थियो, ढिलो भयो हैन। उड्दा यताउता गर्दै ढिलो भइहाल्यो। ठिकै छ। अनि त्यही हुन्छ। अब यहाँको हल्का म ब्युरल्सहरू दिइरा हुन्छु, अनि त्यस पछाडि ड्रोन सट दिन्छु। अनि अब तल गएर चिया खानुपर्छ, अनि फर्किनुपर्छ। त्यति हो भन्नुपर्ने कुरा, अरू चाहिँ केही पनि छैन। यो कुरा चाहिँ यहीँ राख्दिनु। ल यो ब्याक अब चाहिँ यहाँबाट फर्किन लाग्यो। अब यहाँ बसेर यसो ड्रोन हानौँ एकसट यो एरियाको हैन। अनि त्यस पछाडि जाने हो। र जस नाइस भयो एक्सपिरियन्स, एउटा राम्रो एक्सपिरियन्स भयो। पिस प्यागोडामा म पोखरा बसेको यत्रो भएको थियो, तर धेरै भएको थियो नआएको चाहिँ। अनि त्यही भएर चाहिँ जस रमाइलो भयो। यहाँ चाहिँ हाम्रो गेट छ। अनि सो फर्किन लाग्यो। अब चाहिँ हामी यहाँ फाइनली ब्रेकफास्ट खाएको। अनि अब चाहिँ पोखरा जाने नै हो हैन। सो गएको चाहिँ खिचिन्न, म खासै खिच्दिनँ, त्यो खिच्नै मन छैन मलाई बाटोको चाहिँ।
त्यही भएर ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि शान्ति स्तूपा एकदमै राम्रो छ, एकदमै पिसफुल छ होइन। यदि तपाईँ कोही आउनुभएको छैन भने चाहिँ एकचोटि भिजिट गर्नु होला, अति दामी छ। दामी नि आज मलाई त ड्रोन यहाँ आएर ड्रोन उडाउँदा चाहिँ झन् दामी लाग्यो हुन्छ नि, तर हेर्दा त त्यस्तो फिलै भएको थिएन। खाजा आयो अब खाएर निस्किनु। बाई बाई, टाटा, सी यू।